नमस्कार। खोप कार्यक्रम मार्फत विश्व का अल्प विकसित र विकासोन्मुख देशहरुमा विगत 20 वर्षमा 3,70,00,000 भन्दा बढी को ज्यान जोगिएको कुरा अनुसन्धानबाट थाहा हुन आएको छ। कोभिड-19 विरुद्धको खोपले कोरोना भाइरस रोग लाग्नबाट हामीलाई बचाउँछ। कोभिड-19 खोप लगाएका केही मानिसहरुमा अन्य खोपहरू लगाउँदा जस्तै सामान्य असरहरू देखिन सक्छन्। यो खोप लगाएपछि खोप लगाएको ठाउँमा सुनिने दुख्ने वा रातो हुन सक्ने, टाउको दुख्ने, ज्वरो आउने, जिउ दुख्ने, थकान वा आलस्य महसुस हुने, वाकवाकी लाग्ने, मांसपेशी वा जोड्ने दुख्ने, बान्ता आउने आदि हुन सक्छन्। यस्ता सामान्य असरहरू बिस्तारै आफै ठिक भएर जान्छन्। यो खोप लगाइसकेपछि कोभिड-19 रोग लागिहालेमा पनि गम्भीर बिरामी र जटिलता हुनबाट बचाउँछ। साथै यो खोप लगाएपछि तपाईँबाट अरूलाई कोरोना भाइरसको संक्रमण हुनबाट जोगाउँछ।